शास्त्रमा स्पष्ट रूपले बताइएको छ, यस्तो किसिमको दानले लिने दिने दुवै व्यक्तिलाई भस्म गरिदिन्छ। भस्म नै गरिदिन्छ। कस्तो किसिमको दान हो त्यो? जुन गर्नाले आफू पनि भस्म भइने, जुन दान थाप्नेवाला पनि भस्म हुने, सुन्दैखेरि मुटु काँप्ने, डर लाग्ने होइन। शास्त्रमा यो के कुरा गरिएको हो? दान दिन मन लाग्छ, अब दान दिन पनि डढाइ डढाइ दान दिनुपर्ने, कसैको मनमा यस्तो लाग्न सक्ला। तर नडराउनुहोस्, नआत्तिनुहोस्। सही बाटो म यहाँहरूलाई देखाउन जाँदैछु, शास्त्रको वचन सुनाउन जाँदैछु। दान सही तरिकाले गर्न सक्यो, सही पात्रलाई गर्न सक्यो भनेदेखि त्यो दान 1000 गुणा बढेर जान्छ। शास्त्रमा बताइएको छ, असीम पुण्य प्राप्त गर्न सकिन्छ। त्यो शास्त्रमा बताइएको छ। तर त्यही दान यदि गलत तरिकाले गरियो, गलत विधि र गलत पात्रको हातमा पुग्यो भनेदेखि त्यसबाट फेरि ठुलो नोक्सान हुन्छ, शास्त्रमा बताइएको छ। त अब सही व्यक्तिको गलत व्यक्तिको कसरी चिन्ने? कसैको निधारमा त लेख्या हुँदैन फलानु व्यक्ति सत्पात्र हो, फलानु व्यक्ति कुपात्र हो भनेर। फेरि अब वर्तमान कलियुगमा अब कुन चाहिँ साधु सही हुनुहुन्छ, कुन चाहिँ साधु गलत हुनुहुन्छ, दान पाउनको लागि योग्य हुनुहुन्छ हुनुहुन्न कसरी ठम्ब्याउने बडा कठिन छ। अब यहाँ शास्त्रमा बताइएको छ दान सबैले गर्नुपर्छ। जो व्यक्ति दान गर्दैन त्यो व्यक्ति पापी हो। विशेष गरी गृहस्थीहरूको लागि दान गर्नुपर्छ। किन भन्दाखेरि गृहस्थीहरू धनार्जनमा लागेका हुन्छन् र धनार्जन सँगसँगै पापार्जन हुन्छ। किनभने संसारमा पैसा धन माल जब हामीहरूले भित्र्याउँछौँ त्यो धन माल पैसा सँगसँगै पाप आउँछ अरे। अनि त्यो पापलाई चाहिँ दान गरेर कट्टा गरिरहनुपर्छ, पापमुक्त भइरहनुपर्छ अरे। गृहस्थ निरन्तर दान गरिरहनुपर्छ। शास्त्रमा त कहीँ कतै आफ्नो कमाइको 50% दान गर्नु भगवत सेवामा, भगवत प्रचारमा भनेर लेखिएको छ। त्यो दान आजकल गर्ने चलन छैन। 50% कसले गर्थे? तर पहिला 50% पनि गर्थे। तर अब वर्तमान समयमा 1 रुपियाँ पनि दान नगर्ने व्यक्तिहरू हुन्छन्, विशेष गृहस्थीहरू। कंजुस, एकदम कंजुस। आफूले कमाएको धन सम्पत्ति पैसा होइन, जसरी त्यो चराहरूले आफ्नो गुणलाई चारैतिरबाट ढाकेर राख्छन्, कुखुरीले आफ्नो अन्डालाई कस्तो केयर गरेर राख्छन्, कोही त्यहाँ नजिक पनि आउनु दिँदैन। त्यसै गरेर गृहस्थीहरू लोभ लालचमा परेर त्यो धनीद्वारा डुबेर मर्दछन्, नरकगामी बन्दछन्। त यथार्थमा यो संसारमा धनमा पाप हुन्छ र त्यो धन शुद्धि गरिरहनुपर्छ दान गरेर, गृहस्थीहरूको लागि विशेष। र शास्त्रमा बताइएको छ, स्वयं भगवान् श्रीकृष्ण भगवद् गीताको 18.5 मा बताउनुहुन्छ, यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत् यज्ञो दानम तपस्यैव पावनानि मनीषिणाम। बडा सुन्दर उपदेश दिनुहुन्छ। स्वयं भगवान् बताउनुहुन्छ, यज्ञ दान तपस्या जस्ता कर्महरू कहिले त्याग्नुहुन्न। यी गर्नै पर्ने कर्महरू हुन्। यज्ञ दान र तपस्याले महात्माहरूलाई त शुद्ध बनाउँछन्। हेर्नु, स्वयं भगवान् बताउँदै हुनुहुन्छ, यज्ञ दान तपस्या कहिले त्याग्नुहुन्न, गर्नै पर्ने। यतिसम्म कि महात्माहरू जो मुक्तात्मा हुनुहुन्छ उहाँहरूले पनि यो कार्य गर्नुभयो भने उहाँहरू पनि पवित्र बन्नुहुन्छ। हेर्नुहोस् है, महात्मालाई पनि महात्मा बनाउने कार्य हो दान, यज्ञ, तपस्या। मुक्तात्माहरूलाई पनि मुक्त बनाउने कार्य हो दान, यज्ञ, तपस्या। कहिले पनि छोड्नुहुन्न, स्वयं भगवानको वाणी गीतामा। त जो व्यक्ति जीवनमा दान गर्दैन, यज्ञ गर्दैन, अब कलियुगको यज्ञ के हो? कलियुगको यज्ञ हरिनाम संकीर्तन, हरे कृष्ण महामन्त्र। त्यसकारण आफ्नो कल्याण चाहने कसैले पनि दान, यज्ञ, तपस्यालाई त्याग्नुहुन्न, निरन्तर गर्नुपर्छ। मैले यतिसम्म देखेको छु, त्यागी विरक्ति सन्यासीहरूले पनि दान गर्नुभएको। ल हेर्नुहोस् त, जो त्यागी विरक्ति सन्यासी भनेको जोसँग केही पनि छैन, जोसँग केवल कोपिन बैरवास मात्रै छ, लङ्गौटी मात्रै छ, जसको घर नै छैन, उहाँहरूले त दान दक्षिणा गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ भनेदेखि अब जो गृहस्थीहरू हरदम सेकेन्डमा पाप कर्ममा लिप्त भएर बसेका हुन्छन्। संसारमा यो दुनियादारी गर्नु, पैसा कमाउन जानु, यो गर्नु, त्यो गर्नु, भोगविलास गर्नु। के भन्नु? गृहस्थी जीवन भनेको भोगविलास होइन, पति पत्नी भोग गर्नु होइन, परिवार भोग गर्नु होइन। त यो संसारमा भोगमा पाप छ।
निरन्तर पापमा लिप्त हुन्छन् गृहस्थीहरू। अब गृहस्थीहरूले दान दक्षिणा कति गर्नु पर्ला हैन। त अहिले वर्तमान समयमा के छ भन्दाखेरि यो दान शब्द सुन्ने बित्तिकै गृहस्थीहरूको पारो तात्छ। तर यथार्थमा यो दानले गृहस्थीहरूलाई नै पवित्र पार्दछ। यो दान जुन कर्म हो यो दान गृहस्थीहरूलाई नै उद्धार गर्नको लागि भनेर भगवान्ले व्यवस्था गर्नुभएको। किन भन्दा गीतामा स्वयं भगवान्ले भन्नुभएको छ, जसले आफ्नो लागि मात्र कमाउँछ, आफ्नो लागि मात्र पकाउँछ, आफ्नो लागि मात्र खान्छ, त्यो व्यक्तिले खाने पापमै हो। त्यो व्यक्तिले पाप मात्रै खान्छ, अरू केही पनि खाँदैन। प्रत्येक अन्न प्रत्येक गाँसमा उसले पाप मात्रै खान्छ, प्रत्येक नोटमा उसले पाप खाइरहेको हुन्छ हैन। संसार त यो पापको राज्य हो। गृहस्थीहरू पापको राज्यमा धेरै जुधिरहेका हुन्छन्। त प्रिय महानुभाव, अब दानको महत्त्व त हामीहरूले बुझ्यौँ, तर अब दान गर्दाखेरि सावधान हुनुपर्छ। दान त गर्नै पर्छ, विशेष गृहस्थले दान गर्नुपर्छ। अब दान गर्ने पात्र को त? अब पात्र खोज्नु पर्यो। त स्वयं भगवान् श्रीकृष्ण भगवद् गीतामा पात्र पनि बताउनुहुन्छ, फलानु फलानुलाई दान दिनु। 17.20 मा भगवान् बताउनुहुन्छ, दातव्यमिति ये दानं दीयते अनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्। दान 3 किसिमको हुन्छ, एक सात्विक, राजसिक र तामसिक। यहाँ भगवान् अब सात्विक दानको बारेमा बताउनुहुन्छ। जुन दान कुनै प्रत्युपकारको आशा नराखिकन केवल कर्तव्य सम्झेर ठिक ठाउँमा ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ भने त्यो दानलाई सात्विक दान मानिन्छ। हेर्नुहोस् है, जुन दान कुनै प्रत्युपकारको आशा नराखिकन, अर्थात् यो दान दिए बापत मैले फलानु चिज पाउँछु, तिलानु चिज पाउँछु, मान पाउँछु, ल दोसल्ला पाउँछु। प्रत्युपकार भनेको दोसल्ला, मान, सम्मान, न्युजपेपरमा नाम, रिकोजिनेसन हैन, अनि जय होस् जय होस्, यी कुराको आशा नराखिकन सत्पात्रलाई सही समयमा सही कार्यमा यदि दान गरिन्छ भनेदेखि यो दान सात्विक दान हो। र सात्विक दान सधैँभरि सुखकारी हुन्छ, फलदायी हुन्छ। यो भगवद् गीतामा स्वयं भगवान्ले बताउनु भएको। दान सधैँ सात्विक गर्नुपर्छ। अनि फेरि अब राजसी दान भनेको के हो? यतु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्। स्वयं भगवान् बताउनुहुन्छ, त्यसको सट्टामा केही पाउने आशा राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी दिइने दानलाई राजसी दान भनिन्छ। अर्थात् दान दिएर केही पाउने अभिलाषा राखेर दान दिन्छ भनेदेखि यस्तो दानलाई राजसी दान भनिन्छ। हुन्छ नि कहिले कहिले दान त दियो तर त्यसको सट्टामा केही पाइएला, अघि नै मैले भने जस्तै रिकोजिनेसन पाइएला, दोसल्ला पाइएला, अथवा शिलामा आफ्नो नाम लेखिएला, अथवा बिल पाइएला। इभन बिल पनि हुन त अब आजकल यो सरकारी नियम अनुसार आध्यात्मिक धार्मिक सङ्गठनहरूमा संस्थाहरूमा बिल दिनुपर्ने नियम छ दान दिए बापत। तर यथार्थमा शास्त्रमा बताएको छ यदि दान दिनेवालाले बिल लियो भने पनि त्यो केही न केही त लियो नि, बिल त लियो नि। हो अब फल घट्यो, फलमा नोक्सानी आयो। दान दिए बापत केही पनि लिनुहुन्न, यो शास्त्रमा बताइएको छ। केही दियो सिद्धियो, यो गीतामा बताइएको हो। गीतामा बताइएको। जब व्यक्तिले दान गर्न चाहन्छ उसले दान गर्नुभन्दा अगाडि नै पात्र कुपात्र राम्रोसँग विचार गर्नुपर्छ। मैले जसलाई दान गर्न जाँदैछु यो व्यक्ति सही हो कि होइन, यो व्यक्ति सत्पात्र हो कि होइन, त्यो व्यक्तिको बारेमा नाली बेली सबै बुझ्नुपर्छ। मैले दिएको दान यो व्यक्तिले कस्तो ठाउँमा प्रयोग गर्ला, त्यो सबै दान दिनुभन्दा अगाडि विचार गर्ने, दान दिएपछि होइन। तर आजकल उल्टो हुन्छ, दान दिनुभन्दा अगाडि व्यक्ति भावुकतामा दान दिन्छन्, दान दिइसकेपछि टाउको कन्याएर बस्छन्। कहाँ खर्च गर्यो, के गर्यो, आफैले खायो कि अब भनेको ठाउँमा लगाएन कि भनेर मन अशान्त भइरहन्छ। यहाँ भगवान्ले किन यो भन्नुभयो भन्दाखेरि राजसी दान भनेको क्लेशदायी हुन्छ, पीडादायी हुन्छ, अशान्ति पैदा गर्दछ। त्यही भएर राजसी दान कहिले पनि दिनुहुन्न।
जब एकचोटि दान गरिसकेपछि अब त्यो दानमा वास्तै गर्नुहुन्न, भगवान् भन्न खोज्दै हुनुहुन्छ त्यसको सट्टामा केही पाउने आशा राख्नुहुन्न। हो, यस्तो दानलाई सात्विक दान भनिन्छ। केही पाउने, एउटा बिल पनि नपाउने, त्यसको सट्टामा मैले धन्यवाद पनि नपाऊँ, हो यस्तो किसिमको यो दान एकदम 100% फलदायी हुन्छ। शास्त्रमा बताएको छ यदि आफूले दान गरे बापत त्यसबाट केही कुरा अपेक्षा गर्यो भनेदेखि 50 देखि 75% दानको फल नष्ट हुन्छ। हामी दान किन गर्छौँ? कि हामीलाई कृपा प्राप्त होस्, भगवत कृपा प्राप्त होस्, वा व्यक्तिहरू जो पुण्य कर्म गर्न चाहन्छन्, स्वर्ग प्राप्त गर्न चाहन्छन्, वा पुण्य लोक जान चाहन्छन्, दान गरे बापत पुण्य लोक जान पाइयोस् भनेर। तर यदि दानको फल अपेक्षा राखियो भनेदेखि त फल नै नपाउने। त्यही भएर दिने दाताले दान दिनुभन्दा अगाडि राम्रोसँग विचार गर्नु, त दान दिइसकेपछि विचारै नगर्नु, गयो सिद्धियो, दान भयो एकदम। शास्त्रमा त यतिसम्म बताइएको छ गएर दान दिनु त्यो सर्वोत्तम दान हो। आफै हिँडेर गएर दान दिनु अथवा आफैले व्यक्तिगतले आफैले दान दिनु त्यो सर्वोत्तम दान हो। अनि मध्यम दान भनेको चाहिँ आफ्नो घरमा बोलाएर दान दिनु। एहे आउनुहोस् मेरो घरमा आउनुहोस्, म दान दिन्छु भनेर आफ्नो घरमा बोलाएर दान दिनुलाई त्यसलाई मध्यम दान भनिन्छ। अनि निम्न कोटिको दान भनेको के हो भन्दाखेरि काम लगाएर, सेवा लगाएर दान दिनु। यो भनेको विशेष गरी जुन काम लगाएर हुन्छ नि, यो स्यालेरी, यो पनि दानै हो अरे, तर यसको फल हुँदैन, यो निम्न कोटिको निष्फल हुन्छ अरे यस्तो दान। त आफै गएर सम्मानपूर्वक दिएको दान आफैले एकदम हृदयले खुसी भएर एकदम म खुसी छु, एकदम यो दान दिए बापत तपाईँ खुसी हो, एकदम खुसी हो। तपाईँको मनमा केही हुन्छ? केही हुँदैन। तपाईँ केही पाउन चाहनुहुन्छ? केही पाउन, म केही चाहन्न, एकदम यस्तो विचार गरेर दान दियो भनेदेखि यो दान उत्तम कोटिको दान रे, होइन? त्यही भएर भगवान्ले के बताउनु भयो भने तपाईँको दान सत्पात्रको हातमा पनि पुगोस् र तपाईँले दान गरिसकेपछि तपाईँले त्यो दान गरेको फल पनि प्राप्त गर्नुहोस् भनेर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ कि सत्पात्र विचार गरेर दान दिनु, तर दान दिइसकेपछि अब विचार नगर्नु, वास्तै नगर्नु, दानलाई वास्तै नगर्नु। बस यति मात्र सोध्नु, हजुरले पाउनुभयो, मैले दिएँ, मैले सेवा गरेको पाउनुभयो? पाएँ, भयो, हस् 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 हस्, यति, होइन? अब त्यो उसले जहाँ लगेर खर्च, यदि उसले गलत ठाउँमा खर्च गर्यो भने त्यो दान लिने व्यक्ति पनि नरक जान्छ। भगवान्ले त भन्नुभएको छ शास्त्रमा, होइन? अब त्यो दान लिने व्यक्तिले सही ठाउँमा प्रयोग गरेन भनेदेखि ऊ त नरक जान्छ। त्यस कारणले गर्दा अदेशकाले ये दानम अपात्रेभ्यश्च दीयते, स्वयं भगवान् के बताउनुहुन्छ? अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई आदर नगरिकन दिएको दानलाई तामसी दान भनिन्छ। आदर नगरिकन, घृणा गरेर, तिरस्कार गरेर लाखा भनेर दिएको दान, होइन? अपवित्र स्थानमा अनुचित समयमा, अनुचित समय भनेको के हो? दान दिने पनि समय विचार गर्नु। विशेष गरी लिने दिने व्यक्तिको भाव मिल्या छ कि छैन, हो यो विचार गर्नुपर्छ। विशेष भनेको यो भाव मिल्नुपर्छ, होइन? त यो सबै कुरा पहिला विचार गर्नु, दान दिनुभन्दा अगाडि, दान दिइसकेपछि होइन। किन भन्दा जुन दान हामीहरू दिन्छौँ त्यो दानमा हाम्रो चित्त हुन्छ, त्यो दानमा हाम्रो मन लागिरहेको हुन्छ। त्यही बेला हामी मऱ्यो भनेदेखि फेरि त्यसको हिसाब फेर्न आउनुपर्छ। दिन त दिएँ मैले, मनमा अशान्ति भइरहन्छ। यसको मतलब आफ्नो भित्रको, होइन, त्यो जुन प्राण त्यो दानमा अड्किरहेको हुन्छ। त्यस कारणले आसक्ति रहित भएर दान दिनु शास्त्रमा बताइएको छ। अब साधारणतया ब्राह्मणहरूलाई दान दिने चलन छ, तर मनुस्मृतिमा त यतिसम्म पनि बताइएको छ, मूर्ख, भगवत भक्ति रहित, तपस्या रहित, विद्या रहित ब्राह्मणलाई यदि सुवर्णदान, भूमिदान, घोडादान, गौदान, अन्नदान, वस्त्रदान, तिलदान अथवा घिउदान गरिन्छ भनेदेखि ती सबै दानहरू काठ जसरी भस्म भएर जान्छन् रे। यसमा त्यो खरानी भएर जान्छ रे। विशेष कस्तो ब्राह्मणलाई? मूर्ख ब्राह्मण, जोसँग तपस्या पनि छैन, जोसँग विद्या पनि छैन, भगवत भक्ति नै छैन। हेर्नुहोस्, ब्राह्मणलाई दान दिन त यहाँ डराउनु पर्ने रहेछ, शास्त्रमा बताइयो। ब्राह्मण त यदि भगवत भक्ति रहित छ भने
मूर्ख छ भनेदेखि ऊ त सत्पात्र नहुने रहेछ। यो हाम्रो शास्त्रमा मनु महाराजले बताउनु भएको हैन। अझ अगाडि के बताइएको छ, दानमा लिएको सुवर्णले र अन्नले उसको आयुलाई नष्ट गरिदिन्छ। अर्थात् त्यो मूर्ख ब्राह्मण, भगवत भक्ति रहित ब्राह्मणको आयु नष्ट गरिदिन्छ। सुन अथवा अन्न, सुन भनेको आजकल नगद दक्षिणालाई पनि मानिन्छ। अनि भूमि तथा गाई लिएमा उसको शरीर नष्ट हुन्छ, विविध रोग व्याधहरू लाग्दछ अनेक हैन। घोडा लिएमा नेत्रको समस्या हुन्छ, नेत्र नष्ट हुन्छ। वस्त्र लिएमा छालाको रोग लाग्दछ। अनि घिउले उसको तेज नष्ट गरिदिन्छ, तिलले उसको सन्तानलाई भस्म गरिदिन्छ। स्वयं शास्त्रमा बताइएको छ, मनु महाराज बताउनुहुन्छ। ब्राह्मण त दान लिनको लागि तर्सिनुपर्छ, अगाडि बताउनुहुन्छ। यसकारण मूर्ख ब्राह्मणले कुनै पनि दान लिनको लागि डराउनु, तर्सिनु, किनकि थोरै पनि दान लिनाले त्यो मूर्ख ब्राह्मण खण्डरमा खस्न सक्दछ र अनन्त दुःख पाउन सक्छ। हेर्नुहोस् त, यो दान लिने दिने कार्य जुन छ, यो कार्य भनेको एउटा साधना हो, ठुलो अनुष्ठान हो। यसमा यदि पात्र कुपात्र सही भएन भनेदेखि लिने दिने दुवै व्यक्तिलाई नोक्सान हुन्छ। दिने व्यक्तिको त उसको कमाइ पनि नष्ट, र साथसाथै यहाँ भनियो उसले दिएको हर कुरा काठ जसरी भस्म भएर जान्छ, खरानी भएर जान्छ। अरे भाइ, आफूले दुःख गरेर कमाएको किन खरानी बनाउन चाहन्छौ? सत्पात्रलाई दान दियो। अब सत्पात्र को त? अब कसको निधारमा लेख्या छ सत्पात्र भनेर? जबकि ब्राह्मण त सत्पात्र नहुने रहेछन् यदि उनमा तपस्या छैन, हरिभक्ति छैन, विद्या छैन भने। अब दान कसलाई दिने? आजकल यो संसारमा दान हुने गर्छ नि, अनेक कुराहरूमा। युद्धमा दान हुने गर्छ, विविध कार्य संसारमा हेर्नुहोस् त कति के कार्यमा दान हुने गर्दछ। तर यथार्थमा नरसंहारमा हामीले दिएको दान प्रयोग भइरहेको हुनसक्छ संसारमा, त्यो विचार गर्नुपर्छ। त्यसैले पात्र चिन्नु बडा कठिन कुरा हो। त्यही भएर भगवान् बताउनुहुन्छ पात्र कस्तो पात्र, कस्तोलाई दान दिने त। हरिभक्ति विलासमा यो श्लोक उद्धृत गरिएको छ, न मे प्रियश्चतुर्वेदी मद्भक्तः सोपचः प्रिय तस्मै देयं ततो ग्राह्यं स च पूज्यो यथा होयम्। ल, शास्त्रमा हरेक उपदेश छ, हरेक कुराको सोलुसन छ, समस्याको समाधान छ। यहाँ स्वयं भगवान् बताउनुहुन्छ अब दान कसलाई दिने त? भगवान्ले भन्नुभयो, चारै वेदका ज्ञाता ब्राह्मण यदि मेरा भक्त वैष्णव छैनन् भने उनी मलाई प्रिय लाग्दैनन्। तर यदि एक चाण्डाल पनि मेरो भक्त वैष्णव छ भने ऊ मेरो प्रिय हुन्छ। अतः यस्तो चाण्डाल भक्तलाई सत्पात्र जानेर दान दिनु र ती चाण्डाल व्यक्तिको हातबाट पनि प्रसाद आदि ग्रहण गर्नु, यसबाट सबैलाई राम्रो हुन्छ। भगवान् बताउनुहुन्छ यो चाण्डाल व्यक्ति म जतिकै पूजनीय हुन्छ वैष्णव छ भने। हेर्नुहोस्, यो मेरो व्यक्तिगत विचार होइन, यो शास्त्रको विचार। स्वयं भगवान् जगदीश्वर हरि अनन्तकोटि ब्रह्माण्डका नायक, सारा जगत जसको हातमा छ, नियन्त्रणमा, उहाँले बताइबक्सेको नमे प्रिय चतुर्वेदी मद्भक्त सोपच प्रिय तस्मै देयम ततो ग्राह्यम सच पूज्यो यथा होयम। चतुर्वेदी ब्राह्मणहरू मलाई प्रिय छैनन् यदि उनीहरू वैष्णव छैनन् भने। तर चाण्डाल कुलमा जन्मिएको वैष्णव छ, कण्ठीमाला तुलसी कण्ठी धारण गरेको छ, निधारमा उर्दो पुण्ड र तिलक धारण गरेको छ, हातमा हरे कृष्ण हरे राम राधे राधे प्रभुको नाम जपिरहेको छ, भगवत उपदेश दिइरहेको छ। हो यस्तो किसिमको वैष्णव भक्त यदि चाण्डाल कुलमै जन्मिएको छ, वैष्णव मन्त्र प्राप्त गरेर दीक्षा लिएको छ, वैष्णव, उहाँलाई दान दिनु। हेर्नुहोस्, वैष्णवलाई दान दिन आँखा चिम्लेर दान दिनु, यो शास्त्रमा स्वयं भगवान्को वचन हो, मेरो वचन होइन। कसै कसैको मनमा लाग्न सक्ला, ओहो निताई दासजी अब वैष्णव हुनुहुन्छ, वैष्णव मार्गमा हुनुहुन्छ, त्यही भएर उहाँले भन्नुभयो माफ चाहन्छु, म वैष्णवको पनि वैष्णवको दास हुँ,
वैष्णव वैष्णवको दासानुदास हुँ। वैष्णव मार्गमा त म लागेको छु, तर आशा छ वैष्णवहरूकै कृपाले कुनै दिन म वैष्णव बन्न पाउला। मेरो यो उद्देश्य होइन। मैले त शास्त्रको वचन बताइरहेको छु कि वास्तवमा जो वैष्णव हुनुहुन्छ, वैष्णवको सेवा गर्न, वैष्णवलाई दान दिन स्वयं भगवानले बताउनु भएको छ। वैष्णवलाई खुवाउनु भनेको मेरै मुखमा खुवाउनु हो। भगवानले भन्नुभएको छ, वैष्णव भगवानले दुई तरिकाले सेवन गर्नुहुन्छ अरे, भोग सेवन गर्नुहुन्छ। एउटा आफ्नो नेत्रले, अर्को वैष्णवको मुखले। ल हेर्नुहोस्, भगवानले बताउनु भएको छ, तोमार हृदय सदा गोविन्द विश्राम, गोविन्द कैन मोरा वैष्णवेर प्राण। कि वैष्णवको हृदयमा गोविन्द विराजमान हुनुहुन्छ, राधा गोविन्द, र राधा गोविन्दको हृदयमा वैष्णव हुनुहुन्छ। दुवैको लागि एकअर्का प्राण। हेर्नुहोस् है, भगवानको प्राण स्वरूप हुनुहुन्छ अरे वैष्णव। वैष्णवको लागि पनि राधा गोविन्द प्राण स्वरूप। त्यस कारणले गर्दा वैष्णवलाई नै दिनु। वैष्णवले कहिले पनि अहित हुने कार्यमा लगाउनुहुन्न, परोपकारमै लगाउनुहुन्छ, भगवत सेवामै लगाउनुहुन्छ। वैष्णवले कहिले पनि परस्त्री परपुरुष भोग्नमा लगाउनुहुन्न। वैष्णवले कहिले पनि संहार कार्यमा लगाउनुहुन्न। वैष्णवले कहिले पनि इन्द्रिय तृप्तिमा लगाउनुहुन्न। वैष्णवले कहिले पनि जुवा तास खेल्नुहुन्न। वैष्णवले कहिले पनि मांस भक्षण गर्नुहुन्न। वैष्णवले कुनै पनि दुष्कृतिमा लगाउनुहुन्न। त्यस कारणले वैष्णवलाई नै दान दिनु। वैष्णवको हातमा परेको त्यो निश्चित रूपले सही ठाउँमा जान्छ। वैष्णवलाई दिएपछि यो विचार गरिनु आवश्यक छैन कि मैले सही व्यक्तिलाई दिएँ कि गलत व्यक्तिलाई, सही पात्रलाई दिएँ कि गलत पात्रलाई दिएँ भनेर सोच्नै पर्दैन। त्यो मूर्खता हो। स्वयं भगवान बताउँदै हुनुहुन्छ, यदि मेरो भक्त वैष्णव चाण्डालै छ भने पनि उसलाई दान दिनु, विचार नै नगरिकन दान दिनु। उबाट ग्रहण पनि गर्नु, अथवा त्यो भक्तले दिएको प्रसाद पनि लिनु, एकदम आनन्दले, खुसी साथ, केही विचार नगर्नु, एकदम ढुक्क हुनु। वैष्णवको हातमा गयो, वैष्णव सेवा भयो। अब उहाँले जस्तो जुनसुकै कार्यमा प्रयोग गरिबक्सिन्छ मेरो दान, उहाँको हातमा भयो। अब त्यसमा खोजी नीति लेखाजोखा राखिरहनुहुन्न हैन, त्यसको रिपोर्ट मागिरहनुहुन्न। यथार्थमा है, यो शास्त्रको वचन स्वयं भगवानले बताउनु भएको। एक त गीतामा बताउनु भयो, दान दिएपछि रिपोर्ट माग्नुहुन्न। शास्त्रमा बताए 50 देखि 75% नष्ट हुन्छ दानको फल, रिपोर्ट माग्यो भने। ए बाबा, त्यस्तै शङ्का सन्देह लाग्छ भनेदेखि दान दिनुभन्दा अगाडि करोड विचार गर्नु, तर दान दिइसकेपछि विचार नगर्नु। शास्त्रमा त यतिसम्म बताएको छ, दिएको दान यदि कुनै कारणवश तपाईँकोमा फर्कियो भनेदेखि त्यसले तपाईँलाई भस्म गरिदिन्छ। तपाईँको जीवन दरिद्रीमा डुबाइदिन्छ, तपाईँको कुललाई पनि नष्ट गरिदिन्छ भनेर शास्त्रमा बताएको छ। दान दियो। नृग महाराजको उदाहरण हेरौँ त। बर्बाद भएन नृग महाराजको? 10,000 गाई दान गर्नुभयो ब्राह्मणलाई हैन। कुनै कारणवश एक गाई फेरि नृग महाराजकै गोठमा आउनुभयो, त्यहाँ लफडा भयो। कथा छ, भागवतमा आउँदछ। पछि छेपारो भएर जन्मनु पर्यो। दिएको दान कुनै हालतमा पनि फिर्ता नआओस्, सिद्धियो, रिपोर्ट बन्द हैन। एकदम स्वच्छ हृदयले, निष्काम भावले दान दिनु। मैले यो किन बताएको भन्दा, जो दान गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई धेरैभन्दा धेरै दानको फल प्राप्त होस्। दानको फल कहिले प्राप्त हुन्छ? फलको इच्छा नराखिकन दान दिनाले। मलाई केही प्राप्त नहोस्, मलाई केही चाहिँदैन, बस मेरो खुसीले दिएको, मेरो खुसी, मेरो आनन्द, बस बस बस, राधे राधे हैन। यस्तो दान 100% फलदायी बन्छ। तर सबभन्दा उत्कृष्ट दान वैष्णवलाई गरिएको दान। हेर्नुहोस् है, वैष्णवलाई। अझ यदि कोही ब्राह्मण देव वैष्णव पनि हुनुहुन्छ भनेदेखि भागवतमा त बताउनु भएको छ, आहा सुनमा सुगन्ध। कोही यदि ब्राह्मण हुनुहुन्छ र साथसाथमा वैष्णव हुनुहुन्छ भनेदेखि त उहाँ त एकदमै महान पात्र हुनुभयो। खुसी साथ नाची नाची दान दिनुहोस्। साधारणतया वैष्णवहरू कसैबाट प्राप्त गर्न चाहनुहुन्न। वृन्दावनमा पनि यहाँ हामी देख्न सक्छौँ। जस्तै मैले राधाकुण्डमा मैले यसो वैष्णवजनलाई यसो दान दिने कोसिस गर्छु कहिले कहिले, त उहाँहरू लिनुहुन्न। नै लिनुहुन्न उहाँहरू हैन। आफूलाई योग्य सोच्नुहुन्न। वैष्णवको यो स्वभाव हो। तर कोही कोही वैष्णवले विशेष भगवत सेवाको लागि लिन सक्नुहुन्छ, तर उहाँले भन्नुहुन्छ यो दिए बापत तपाईँलाई शान्ति छ, तपाईँलाई सन्तुष्टि छ? एकदम सोध्नुहुन्छ, यो दिए बापत तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँलाई कुनै नोक्सानी, तपाईँलाई कुनै अप्ठ्यारो त पर्दैन?
एकदम विचार गरेर सोधेर लिनुहुन्छ। यो होइन कि दिनुहुन्छ राख्नुहुन्छ, त्यो पनि होइन, एकदम विचार गरेर दिनेले पनि एकदम एकदम शान्त, एकदम आनन्द छ मलाई भनेर दिएपछि लहस राधे राधे भनेर स्वीकार गर्नुहुन्छ। यो हो दान लिने दिने तरिका। दान लिनु दिनु पनि एउटा साधना हो। सही तरिकाले दान गर्न सकियो भने एकदम ठुलो स्वीकृति प्राप्त हुन्छ। दान दिने कार्यमा अलिक गलत भयो भनेदेखि त्यहाँ केही नोक्सानी हुनसक्छ। तर वैष्णवलाई दान दिनको लागि, हरिभक्तहरूलाई दान दिनको लागि त्यसलाई केही विचारै गर्नु पर्दैन, बस खुल्ला हृदयले दान दियो। हाम्रा सनातन गोस्वामी, रूप गोस्वामीहरूले 50% सम्पत्ति वैष्णवहरूलाई दान दिनुभयो। 50% जब उहाँहरूले विरक्ति धारण गर्नुभयो, 50% सब वैष्णवहरूलाई प्रचुर सबैलाई बोलाइ दान दिनुभयो। यस्तो हुनुपर्छ। वैष्णव दानमा कुनै विचार छैन, यो शास्त्रमा बताइएको छ, स्वयं भगवान्ले बताउनु भएको छ। यदि वैष्णव चाण्डाल कुलको छन् भने पनि होइन, उहाँलाई दान दिनु आवश्यक छ र उहाँबाट लिनु पनि आवश्यक छ। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे।